आज चाहिँ हाम्रो युनिट 6 को डिएमए को बारेमा आज पढ्नु छ। डिएमए भेरी इजी, एकदम इजी छ। 4 नम्बरमा सोध्छ, कहिले कसो 1-2 नम्बरमा नि आउँछ, तर धेरै जसो 4 नम्बरमा आउँछ। त्यही भएर यो डिएमए तयारी गर्दाखेरि विशेष गरी 4 नम्बरको लागि भनेर तयारी गर्नु विद्यार्थी भाइ बहिनीहरूले। सो डिएमए को बारेमा बुझाउन गइरहेको छु। सो प्लिज केयरफुली सुनिदिनु होला र बुझ्ने प्रयास गर्नु होला। ओके, पेजेस पनि साइड रहेछ। अब म डिएमए सुरु गर्दैछु। सो प्लिज ध्यान दिएर सुन्नु होला न। डिएमए भनेको के हो भन्दाखेरि फर्स्टमा चाहिँ मैले एक कन्सेप्टबाट सिकाउँछु न। डिएमए भनेको पहिला यो हाम्रो सिपियु हैन, यो हाम्रो मेमोरी हो, यो हाम्रो आइओ डिभाइसेस जसलाई हामीले पेरिफेरल डिभाइसेस जस्तै किबोर्ड, माउस अनि प्रिन्टर एसेक्ट्रा धेरै चिजहरू चाहिँ हाम्रो आइओ डिभाइसेसमा पर्छ, जुन चाहिँ इनपुट र आउटपुट दिन्छ। मोनिटर पनि पर्छ त्यसमा, हाम्रो सिपियु भयो। अब के हुन्छ भने हाम्रो कुनै हुन्छ नि त, कुनै भन्नाले जस्तै अहिलेसम्म के पढेको थियौँ, जस्तै 1+2 एड गर्नु पर्यो भने के हुन्थ्यो? पहिला 1+2 एड गर्नु पर्यो भने पहिला त्यो डेटा चाहिँ हाम्रो कहाँ हुन्थ्यो? मेमोरीमा हुन्थ्यो। त्यो डेटालाई यहाँ लिएर अनि त्यसलाई प्रोसेस गरिसकेपछि त्यसलाई रिजल्ट सो गरिन्थ्यो नि त। अनि यति लामो प्रोसेस हुन्थ्यो। यो एउटा 1 साइकल, यसलाई भन्छ 1 साइकल, अनि यसलाई भन्छ 1 साइकल। यो दुईटा साइकल भयो। टोटल कति भयो? 1, 2, दुईटा साइकल भयो। कहाँदेखि कहाँसम्म? फर्स्ट हाम्रो मेमोरी टु सिपियु, जुन हाम्रो यसलाई चाहिँ 1 साइकल भन्छ। एउटा कम्प्लिट साइकल के, एउटा यहाँदेखि यहाँसम्म पुग्नको लागि एउटा पाथ युज गर्यो, एउटा जुन चाहिँ 1 साइकल हो। त्यसपछि अर्को चाहिँ हाम्रो सिपियुदेखि आइओ डिभाइस हैन, जुन 1 साइकल, फेरि त्यसलाई 1 साइकल। टोटल हाम्रो कतिवटा भयो? 2 साइकल भयो। तर हामीलाई यदि मेमोरीदेखि सिधै आइओ डिभाइसमा जानु पर्यो भने कति साइकल हुन्छ? सिधै मेमोरी टु सिधै आइओ डिभाइसमा 1 साइकल मात्रै युज हुनुभयो। टोटल साइकल हाम्रो कतिवटा हुनुभयो? 1 साइकल। त्यही भएर सबैभन्दा सर्टेस्ट पाथ हाम्रो कुन छ यसमा? मेमोरीदेखि आइओ डिभाइसेसको छ कि मेमोरीदेखि सिपियुदेखि आइओ डिभाइस, कुनको सर्टेस्ट पाथ छ हाम्रो भनेको? सर्टेस्ट पाथ भनेको हाम्रो आइओ मेमोरीदेखि आइओ डिभाइसेसमा एकदम सर्टेस्ट पाथ छ। अब हामीले सर्टेस्ट पाथ है, एकदम सर्टेस्ट पाथ युज गर्यो भने के हुन्छ? फास्टेस्ट हुन्छ, सिस्टम फास्ट हुन्छ अनि पर्फर्मेन्स फास्ट हुन्छ। अब यसलाई एक्जाम्पल, यो रियल एक्जाम्पल है। हजुरलाई फर इक्जाम्पल हजुरलाई यस्तो छ है, यो बुटोल भयो, यो काठमाडौँ भयो, यो जनकपुर हुन्छ, यानि कि जनकपुर। अब हाम्रो बाटो चाहिँ के छ भने, मानौ हाम्रो पिच बाटो चाहिँ यो मात्र छ। काठमाडौँदेखि जनकपुर डाइरेक्ट छैन। अब काठमाडौँदेखि जनकपुर जान्न पर्यो भने हामी यहाँबाट यसरी आउनुपर्छ। तर सिधै काठमाडौँदेखि जनकपुर जाँदाखेरि के भयो? सबैभन्दा सतेज हाम्रो त एकदम छोटो दूरी भयो नि त, जसको दूरी मानौँ 100 किलोमिटर छ। तर काठमाडौँदेखि पहिला बुटोल जानु पर्यो, बुटोलदेखि जनकपुर जानु पर्यो भने कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ छ लगभग 180 किलोमिटर, यो मानौँ 150 किलोमिटर भने त हाम्रो जनकपुर जान पर्यो भने है, यो त हाम्रो मानौँ कि यो दुईटा काठमाडौँदेखि जनकपुरको बाटो छैन, फर इक्जाम्पल छैन है। अब अहिलेसम्म भएको बाटो चाहिँ हाम्रो बुटोलदेखि जनकपुर जान पर्यो भने, काठमाडौँदेखि जनकपुर जान पर्यो भने
काठमाडौँ बुटोल जानु पर्थ्यो, बुटोलदेखि जनकपुर जानु पर्थ्यो भनेपछि एकदम लामो बाटो भयो नि त। अनि हाम्रो पछि यो लामो बाटो भयो, अब एकदम छोटो बाटो खोल्न पर्यो भनेर भनेपछि बिचमा बाटो खनेर चाहिँ यो तयार पारियो पिच रोड, काठमाडौँदेखि सिधै जनकपुर। अब हाम्रो सबैभन्दा छोटो बाटो कति छ? 100 किलोमिटर होइन, काठमाडौँदेखि जनकपुर जम्मा 100 किलोमिटर। अब सबैभन्दा छोटो बाटो भनेको यो काठमाडौँ जनकपुर भनेपछि एकदम छिटो पुगिने भयो नि त। 100 किलोमिटर जम्मा छ, छिटो पुगिने भयो होइन। पहिला त काठमाडौँदेखि बुटोल जानु पर्थ्यो, बुटोलदेखि जनकपुर जानु पर्थ्यो, लामो बाटो थियो। अहिले त काठमाडौँदेखि सिधै जनकपुरको बाटो बनिसक्यो, त्यही भएर एकदम सर्टेज पाथ भयो र छिटो पुगिने भयो होइन। यही भन्न खोजेको हो। यसलाई चाहिँ हामीले सिपियु माने, यसलाई चाहिँ मेमोरी र यसलाई चाहिँ आइओ डिभाइसेस होइन। अब यसको चाहिँ अलिकति डिपली जाम है। अब होइन सिपियुले कुनै यस्तो काम हुन्छ कि सिपियुको केही कामै हुँदैन कि त्यो डाटामाथि। कुनै डाटा यस्तो हुन्छ कि त्यो सिपियुले केही कामै गर्दैन है, त्यसमा काम गर्नु पर्दैन, सिधै लगेर आइओ डिभाइसलाई दिनुपर्छ या त त्यसलाई मेमोरीमा लगेर स्टोर गर्नुपर्छ। त्यहाँ सिपियुको केही कामै हुँदैन। त्यही पनि हामीले डेटालाई सिपियुमा लानुपर्छ, सिपियुमा केही काम भएन आइओ डिभाइसमा लानुपर्छ, फेरि स्टोर गर्नु पऱ्यो भने आइओ डिभाइस सिपियुमा लानु पऱ्यो, सिपियुदेखि मेमोरी लानु पऱ्यो। एकदम लामो झन्झटिलो काम भयो नि त। अनि त्यो झन्झटिलाई सल्भ गर्नको लागि चाहिँ हामीले सिधै मेमोरीदेखि आइओ डिभाइसेसमा डाइरेक्टली यदि त्यसलाई सो गर्नु छ आउटपुट भनेपछि सिधै मेमोरीदेखि इनपुट आउटपुट डिभाइसेसको युज गर्यो, या त्यसलाई स्टोर गर्नु छ सिधै आइओ डिभाइसेसदेखि भने मेमोरीमा सिधै डाइरेक्टली स्टोर गरिनु भयो विदाउट सिपियु इन्भल्भमेन्ट। सिपियुलाई हामीले युजै नगरिकन होइन, सिपियुलाई युज गर्नै परेन। हामीले स्टोर गर्न पऱ्यो भने डेटा सिधै डाइरेक्टली आइओ डिभाइसदेखि मेमोरीमा पठाइयो, मेमोरीदेखि अब यसलाई प्रिन्ट गर्न पऱ्यो या त्यसलाई सो गर्न पऱ्यो या रिजल्ट पब्लिस गर्न पऱ्यो भनेपछि सिधै मेमोरीदेखि चाहिँ हामीले आइओ डिभाइसेसमा त्यो ट्रान्सफर गरियो डेटा विदाउट इन्भल्भमेन्ट अफ सिपियु होइन। अब यो केसमा चाहिँ हाम्रो डाइरेक्ट चाहिँ काम हुँदैन, त्यसको पनि मिडल पोइन्टमा चाहिँ हाम्रो डिएमए हुन्छ। सब यो काम चाहिँ डिएमएले प्रोभाइड गर्छ, हेल्प गर्छ होइन। अब डिएमएले के गर्छ भने डिएमए युज हुन्छ त्यसको लागि डेटा यताउता गर्नेको लागि। अनि यो सिपियु चाहिँ हाम्रो इन्भल्भमेन्ट भएन। किन इन्भल्भमेन्ट भएन भने त्यसमा त्यो माथि त्यो डेटा यस्तो खालको डेटालाई मात्र फेरि काम गर्छ है, जुन डेटा चाहिँ अलरेडी रिजल्ट भइसकेको, अपरेसन भइसकेको, जुन चाहिँ सिपियुले युज गर्न परेको छैन त्यसलाई होइन। जस्तै त्यस्तो खालको डेटा कि जुन हामीले सिर्फ स्टोर गर्नु छ त्यो डेटालाई, त्यसलाई केही एक्जिक्युसन गर्नु परेको छैन, त्यस्तो खालको डेटालाई चाहिँ हामीले सिधै स्टोर गर्न सकिन्छ मेमोरी, या त्यसलाई रिजल्ट आउटपुटमा सो गर्न सकिन्छ। अब त्यस्तो केसमा चाहिँ हाम्रो सिपियु युज हुँदैन कि होइन। यदि त्यस्तो केसमा सिपियु युज गर्यो भने के हुन्छ, मेमोरी बढी खान्छ नि त। मतलब त्यसलाई सिधै पहिला आइओदेखि सिपियुमा लानु पर्यो, सिपियुले केही काम गर्नु परेको छैन, सिधै फेरि सिपियुले त जा तेरो काम छैन भनेर सिपियुले फेरि उता मेमोरीमा ट्रान्सफर गर्छ भनेपछि त्यो लामो बाटो भयो कि होइन। सिपियु युज भएकै छैन भने हामीले सिपियुमा त्यसलाई किन पठाउने? सिपियुमा नपठाउँ न, सिधै डाइरेक्टली मेमोरीमा पठाउँ नि त। आइओ डिभाइसदेखि मेमोरीमा डाइरेक्टली पठाउँ। त्यसरी पठायौँ भने हाम्रो चाहिँ अलिकति फास्ट पर्फर्मेन्स हुन्छ र छिटो स्पिड हुन्छ क्या, एकदम स्पिड, सिस्टमको स्पिड चाहिँ अझै धेरै हुन्छ, जो चाहिँ हामीले म्याक्सिमम गेन गर्छौँ स्पिड। अब त्यस्तो केसमा चाहिँ हाम्रो मेमोरीदेखि आइओ डिभाइसदेखि मेमोरीमा हाम्रो डेटा ट्रान्सफर गर्दाखेरि चाहिँ त्यस्तो केसमा चाहिँ डिएमएले एकदम हेल्प गर्छ क्या होइन। डिएमएलाई चाहिँ हामीले 8257 पनि भनिन्छ, 8257 पनि भनिन्छ डिएमएलाई। त्यस्तो केसमा चाहिँ डिएमएले हेल्प गर्छ। अब डिएमएले कसरी हेल्प गर्छ भन्दाखेरि ओके, डिएमएले चाहिँ कसरी हेल्प गर्छ भने अब यो हाम्रो भयो पेरिफेरल डिभाइसेस होइन। यो हाम्रो पेरिफेरल डिभाइसेस भयो, यो हाम्रो मेमोरी भयो। अब यो चाहिँ हाम्रो डिएमए कन्ट्रोलर होइन, हाम्रो कन्ट्रोलर। यो चाहिँ हाम्रो सिपियु भयो।
अब यदि त्यस्तो केसमा चाहिँ हामीले अब सिपियु युज गर्नु परेको छैन, युज गर्नु आवश्यकता छैन भने डिएमए युज गर्नुपर्छ। अब डिएमएलाई युज गर्दाखेरि कसरी युज गर्ने भन्दाखेरि पेरिफेरल डिभाइसले पहिला के गर्छ भने मैले डिएमएको युज गर्न पर्यो भनेर डिएमए रिक्वेस्ट कसलाई पठाउँछ, डिएमए कन्ट्रोलरलाई के रिक्वेस्ट पठाउँछ, डिआरक्यू। जब डिआरक्यू रिक्वेस्ट पठाउँछ नि, डिआरक्यू सिग्नल जेनेरेट गरेर डिएमएलाई पठाउँछ नि, त्यसले डिएमएले आफै बुझ्छ कि यसले डिएमए चाहिएको छ भनेको छ भनेर भन्छ। मतलब त्यसलाई डिएमए चाहिएको छ भनेर उसले बुझ्छ, डिएमए कन्ट्रोलरले बुझ्छ कसलाई चाहिएको छ, पेरिफेरल डिभाइसेस। डिआरक्यू भनेको चाहिँ हाम्रो यसमा रिक्वेस्ट हो हैन, डिएमए रिक्वेस्ट भनेको, डिआरक्यू भनेको डिएमए रिक्वेस्ट। त्यसपछि यसले बुझ्छ, डिएमए कन्ट्रोलर बुझिसकेपछि अब मेनली यसमा चाहिँ के को खेल छ भने हाम्रो डेटा बस सिस्टम बसको कुरा छ। सिस्टम बसभित्र हाम्रो डेटा बस, एड्रेस बस र कन्ट्रोल बस, जुन चाहिँ अहिले चाहिँ हाम्रो त्यो सबै सिस्टम बस चाहिँ कोसँग छ, सिस्टम बस चाहिँ हाम्रो सिपियुसँग छ। जुन सिस्टम बस चाहिँ अहिले सिपियुसँग छ, त्यो सिस्टम हाम्रो मेनली डेटा ट्रान्सफर हुने भनेको के थ्रु, एड्रेसको थ्रु, एड्रेस बसको थ्रु र डेटा बसको थ्रु। अब त्यो चाहिँ हाम्रो सिपियुसँग हैन। सिपियुले काम नगर्ने, अब सिपियुलाई हामीले काम नलगाउने भनेपछि त्यो सिस्टम बस हामीले कहाँ लानु पर्यो, किनभने सिस्टम बसको थ्रु डेटा ट्रान्सफर हुन्छ नि त। सिस्टम बस हामीले कहाँ ट्रान्सफर गर्नु पर्यो, सिस्टम बसलाई यहाँ लानु पर्यो। सिस्टम बस अब हामीले यहाँ युज गर्नु पर्यो, किनभने सिपियु इन्भल्भमेन्ट सिपियुलाई युज गर्नु परेकै छ। अब युज गर्नु छैन भने हामीले सिस्टम बसमा त हामीले यता लानु पर्यो हैन। सिपियुलाई अब इग्नोर गर्दैछौँ, तर हामीलाई सिस्टम बस त चाहिन्छ। सिस्टम बस जो अहिले सिपियुसँग छ, त्यो सिस्टम बस त चाहिँ हामीले डिएमएमा ल्याउनु छ। त्यो सिधै आउनु न, तर कसरी आउँछ भन्दा कुन रिक्वेस्ट पठायो भने त्यो डिएमएमा आउँछ। अब त्यो सिस्टम बस हामीले सिपियुको सिस्टम बस हामीले डिएमएमा ल्याउनु पर्दा चाहिँ हामीले के युज गर्नुपर्छ भने पहिला एचएलक्यू चाहिँ सिग्नल चाहिँ हामीले सिपियुलाई पठाउनुपर्छ, जुन चाहिँ होल्ड रिक्वेस्ट भनिन्छ, एचएल होल्ड भनिन्छ। अब त्यो रिक्वेस्ट पठाइसकेपछि बुझ्छ कि सिपियुले युनिटलाई डिएमएलाई सिस्टम बस चाहिएको छ भनेर बुझ्छ। त्यसपछि उसले सिस्टम बस चाहिँ यस थ्रु पठाउँछ, एचएलडिए हैन, होल्ड रिक्वेस्ट, होल्ड एक्नोलेजमेन्ट, होल्ड रिक्वेस्ट न होल्ड एक्नोलेजमेन्ट, होल्ड एक्नोलेजमेन्टको थ्रु उसले सिस्टम बस चाहिँ कसलाई प्रोभाइड गर्छ, डिएमएलाई प्रोभाइड गर्छ। अब डिएमए चाहिँ अब लिङ्क हुन्छ कोसँग, मेमोरीसँग डाइरेक्टली। अब हाम्रो त्यो काम नहुनु मतलब यो दुईटा चाहिँ सुरुमा चाहिँ हाम्रो सिपियु चाहिँ हाम्रो मास्टर थियो। मास्टर भन्दा सिपियुले सब काम गर्थ्यो नि त, हामीले सिपियुलाई ब्रेन अफ कम्प्युटर भनिन्थ्यो नि त। त्यस्तो त्यो केसमा चाहिँ हाम्रो यो सिपियु चाहिँ मास्टर थियो र डिएमए चाहिँ हाम्रो के थियो, स्लेब्स थियो। तर यसले सिस्टम बस, यसको सिस्टम बस चाहिँ डिएमएलाई दियो भनेपछि त्यो अपोजिट हुन्छ। अब सिपियु चाहिँ हाम्रो स्लेब हुन्छ, डिएमए चाहिँ हाम्रो मास्टर हुन्छ हैन। जब सिस्टम बस चाहिँ डिएमएसँग जान्छ तब डिएमए के कस्तो एक्ट गर्छ, मास्टर जस्तो एक्ट गर्छ। त्यसपछि हामीसँग सिस्टम बस आयो, सिस्टम बस कोसँग आयो, डिएमएसँग। अब सिस्टम बसमा हाम्रो के पर्छ, एड्रेस बस, डेटा बस र कन्ट्रोल बस, तीनटा पर्छ। अब कुनै पनि डेटा पठाउनु पर्यो भने या त्यसलाई स्टोर गर्नु पर्यो भने सिपियु युज गर्न परेन, हामीले सिपियु इन्भल्भ हुने भएन त्यसमा। सिधै पेरिफेरल डिभाइसले यदि स्टोर गर्नु पर्यो भने डेटा डाइरेक्टली मेमोरीलाई पठाइदिए भयो हैन, या मेमोरीले केही इनपुट आउटपुट पेरिफेरललाई दिनु पर्यो भने सिधै डाइरेक्टली डिएमएको थ्रु जाने भयो। यही नै हो हाम्रो केस, यति नै हो। सो अब चाहिँ डिएमए कन्ट्रोलर भन्दा एक नम्बरमा सोधिन सक्छ। अब हाम्रो डिएमए कन्ट्रोलर भनेको चाहिँ यो डिएमए कन्ट्रोलर वाट इज के अरे डिएमए भनेर सोध्छ। डिएमए इज अ मेथड अफ allowing data to move from one location to another in a computer without intervention from the central process हैन। हामीले सेन्ट्रल सिपियु युज नगरिकन डेटालाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्छौँ। त्यो एक ठाउँ भन्नाले मेमोरी र इनपुट आउटपुट डिभाइसेसको बिचको कुरा हो। त्योभन्दा अगाडि अब डिएमए कन्ट्रोलर भनेको चाहिँ जुन यो हेल्प गर्छ नि, जुन यसलाई एक ठाउँबाट अर्को ठाउँमा मुभ गराउन त्यसलाई हेल्प गर्ने एउटा डिभाइसलाई नै हाम्रो, त्यो डिभाइसलाई नै डिएमए कन्ट्रोलर भनिन्छ। त्यो चिजलाई कन्ट्रोल गर्ने, त्यति हो, अरू केही होइन। यसमा लास्टमा के लेखिदिएको हुन्छ नि, यसमा द प्रोसेस इज म्यानेज बाई चिफ इज नोन एज डिएमए कन्ट्रोलर लेखिदिँदा पनि हुन्छ, या यो डिफिनेसन लेख्दा पनि हुन्छ। यसको मेनली फिगर चाहिँ यो हाम्रो।
अब चाहिँ यो पनि हो डिएमएको फिगर, यो बनाउँदा नि हुन्छ। अब इन्ट्रोडक्सन यही हो हैन, केही बुझाउनु पर्दैन, सबै लेखेकै छ। अनि बेसिक डिएमए अपरेसन यो एकदम इम्पोर्टेन्ट छ, लेख्दा हुन्छ, 4 नम्बरमा आउँछ यो अपरेसन हो हैन। त्यसपछि चाहिँ हाम्रो यो चाहिँ फिगर हो डिएमएको फिगर, अपरेसन कसरी हुन्छ भनेर त्यो बनाउनै पर्छ। त्यसपछि यो चाहिँ हाम्रो एडभान्टेज हो हैन। एडभान्टेज के हुन्छ नि, यसमा फास्ट हुन्छ हैन, किनभने सिपियु युज गर्न परेको छैन, म्याक्सिमम गेन गर्न सकिन्छ भन्यो। त्यसैबाट चाहिँ हाम्रो डिएमएको कस्ट लाग्छ। डिएमएलाई चाहिँ हामीले डेटा कमान्ड मात्र दिन सकिन्छ, त्यो चाहिँ हामीले र डेटा हुन्छ, नन डेटा चाहिँ हामीले त्यसलाई एक्जिक्युट गर्न सकिँदैन, त्यस्तो खालको डेटालाई चाहिँ सिपियु युज गर्नुपर्छ भनेको छ। डेटा हेज टु बी स्टोर इन कन्टेनेन्ट म्याप लेख्यो नि, यहाँ कन्टेनेन्ट म्याप र लोकेसनमा स्टोर गर्नुपर्ने हुन्छ डेटाहरूलाई। एप्लिकेसन चाहिँ यस्तै छ। डिएमए हेज बिन अ बिल्ड इन अ features of PC architecture since the introduction of original by IBM PC. IBM PC बनेको जब डेभलप भएको थियो त्यतिखेर चाहिँ डिएमएहरू त्यसैमा बिल्ट इन फिचर थियो, त्यसैमा राखिन्थ्यो आइबिएम पिसीहरूमा, ओरिजिनल जहिले डेभलप भयो त्यतिखेर। पिसी बेस्ड डिएमए युज्ड इट वाज युज फर फ्लोपी डिस्क, यस्तो खालको फ्लोपी डिस्कहरूमा चाहिँ हाम्रो डिएमएहरू युज गरिन्थ्यो, त्यस्तो खालको पिसीहरूमा जहाँ फ्लोपी डिस्कहरू चल्ने, हार्ड डिस्कहरू चल्छ, त्यस्तो खालको उसमा चाहिँ डिभाइसमा चाहिँ पिसीहरूमा चाहिँ डिएमए युज गरिन्थ्यो भनेको। पिसी हेज अ डिएमए टेक्नोलोजी एलोङ विथ द हाई स्पिड बसहरू पनि युज गरेको थियो। इज ड्रिभन बाई डेटा स्टोरेज, कम्युनिकेसन एन्ड ग्राफिक निड्स अल विच रिक्वायर द हाइएस्ट रेट अफ डेटा ट्रान्सफर बिट्विन द सिस्टम मेमोरी एन्ड, त्यस्तो खालको डिभाइसमा चाहिँ हाम्रो डिएमए युज गरिन्थ्यो र त्यसको सिस्टम चाहिँ एकदम फास्ट हुन्थ्यो। ओके, आजलाई यति। हेभ अ नाइस डे, नेक्स्ट टाइम।